सरकारले प्रत्येक वर्षको चाड पर्वमा जस्तै यस वर्ष पनि दशैं लक्षी सुपथ मूल्य पसल सञ्चालनको तयारी गरेको छ। यस्ता पसलमा उपभोक्ताले अन्यत्र भन्दा 20% कम मूल्यमा उपभोग्य सामानहरू खरिद गर्न सक्छन्। बजार मूल्य नियन्त्रण गर्न र सर्वसाधारणलाई सहज रूपमा दैनिकी उपभोग्य सामानहरू उपलब्ध गराउने उद्देश्यले सुपथ मूल्य पसल सञ्चालन गर्न लागिएको हो। सरकारले यसका लागि 3.25 करोड रुपियाँ बजेट निकास गरिसकेको छ। प्रत्येक वर्षको दशैं तिहारमा साल ट्रेडिङ कर्पोरेसन लिमिटेड र खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड सुपथ मूल्य पसल चलाएर सस्तोमा सामान बिक्री गर्ने गरेका छन्। साल ट्रेडिङले ग्यास, चिनी, चामल र दाल लगायतका वस्तुहरू बिक्री गर्छ भने खाद्य कम्पनीले जुम्लाको सिमी, विभिन्न प्रकारको दाल, ग्यास र फापर बिक्री गर्छ। कम्पनीले दशैंमा विभिन्न ठाउँबाट खसी बोका ल्याएर समेत बिक्री गर्ने गरेको छ। विगत भनौँ 10 वर्षदेखि उपभोक्ताहरू हाम्रो स्टलमा आएपछि सम्पूर्ण कुरा उहाँहरूलाई उपलब्ध होस् भन्ने हाम्रो उद्देश्य छ, होइन? र हामीले उहाँहरूलाई चिनी र नुन मात्र होइन, दाल, चामल, गेडागुडी, मसला होइन, अनेक किसिम जुन चाहिँ दैनिक उपभोग्य वस्तुहरू हुन्छ नि, एकजना किचनमा चाहिने सम्पूर्ण सामानहरू, हरेक किसिमका मसलाहरू, दाल, चामल, गेडागुडी, अनेक किसिमका छन् क्वान्टी जति पनि छन् दैनिक उपभोग वस्तुहरू, सम्पूर्ण कुरा हामी उहाँहरूलाई उपलब्ध गराउँछौँ। र मूल्यको कुरा, मूल्य र गुणस्तर कुरा गर्नुपर्दाखेरि पहिले पनि हामीले धेरै भन्दै आएको छौँ, हामी नेपाल सरकारको केही स्वामित्व भएको संस्था र पब्लिकले यत्रो भनौँ न, हिजो मात्रै हामीले हाम्रो 59 वर्ष पुरा गरेछौँ, यत्रो 5-6 दशकभन्दा बढी पत्याएको संस्था र आजसम्म भएको संस्थाले सम्पूर्ण उपलब्ध गराउने वस्तुहरूको क्वालिटी र त्यसको मूल्य उचित मूल्य हुने ग्यारेन्टी हामी गर्छौँ। र प्राइस जुन हामीले भनेको छ, हामीले यहाँ अब अस्ति मात्रै पनि यो मिटिङ मन्त्रालयमा हामीले कमिटमेन्ट गरेर आएको छौँ, त्यसको प्राइस पनि हामी यो संस्था मुनाफाको लागि मात्र होइन, यो एउटा किसिमको एउटा भनौँ न एक किसिमको सेवाको भावना लिएर पनि कमसेकम न्यूनतम मूल्यमा उपभोक्ताहरूलाई उपलब्ध गराउँछौँ। चाड पर्वका लागि सञ्चालनमा ल्याइने सुपथ मूल्य पसलमा सामान्य पसलमा भन्दा करिब 20% सस्तो हुने साल ट्रेनिङले जनाएको छ। संस्थाका सूचना अधिकारी कुमार राज भण्डारीले सामान्य पसलमा भन्दा अहिले पनि साल ट्रेनिङले 5-10% सस्तोमा नै सामान बिक्री गरिरहेको जानकारी दिए। यस वर्षको दशैंमा साल ट्रेनिङले चिनी भने नबेच्ने भएको छ। अर्थ मन्त्रालयले चिनी आयात गर्न अहिलेसम्म बजेट नदिएको भण्डारीले बताए। अघिल्लो वर्ष चाडपर्वमा 20 मेट्रिक टन चिनी भारतबाट ल्याएर साल ट्रेनिङले बिक्री गरेको भण्डारीले बताए। भण्डारीका अनुसार चामलमा प्रति केजी 5 रुपैयाँ र नुनमा 2 रुपैयाँ छुट दिएर सुपथ मूल्य पसल सञ्चालन हुने भएको छ। अन्य कुन कुन वस्तुमा छुट दिने भन्ने मन्त्रालयबाट पत्र आएपछि मात्रै थाहा हुने उनले बताए। अहिले चिनीले पक्कै पनि योपालि दसैँ बजारले यसलाई धान्दैन, पुग्दैन भनेर हामीले गत वर्ष पनि करिब करिब 6-7 महिनादेखि नै हामीले हाम्रा आफ्नो कन्सर्न मिनिस्ट्रीमा चाहिँ थप 30,000 टन पछि थप पछि गएर फेरि 50,000 टन चाहिँ कमसेकम योपालि उत्पादन कुरा गर्नुपऱ्यो भने करिब 2,50,000 मेट्रिक टन चिनी नेपालमा चाहिनेमा करिब 1,05,000 मात्रै उत्पादन भएको छ भने चाहिँ ठुलो डेफिसिट छ। यसले चाहिँ धान्दैन, कमसेकम चिनी चाहिँ अलिकति सुविधामा हामीले भनेको भन्सार सुविधामा ल्याउनु पाउँ भन्ने निवेदन गरेको थियौँ, जो अहिलेसम्म स्वीकृत भएर आइसकेको अवस्था छैन। र अब स्वीकृत भएर आयो भने पनि यो दसैँलाई सम्भवभित्र यसले ल्याउन सक्ने अवस्था अलि मुस्किलै छ, अप्ठ्यारो भएको हुनाले हामीले हिजो मात्रै हाम्रो मन्त्रालयमा चाहिँ अब यो या त तुरुन्तै छिटो प्रक्रियाबाट ल्याउने गरी निर्णय गर्नु पऱ्यो, नभए हामीलाई चाहिँ यहाँ स्वदेशी मिलबाटै भए पनि कमसेकम दसैँ बजारलाई सुपथ मूल्य पसललाई पुग्ने गरी केही मात्रामा चिनी नेपाल सरकारले व्यवस्था गराइदिएमा त्यो चाहिँ हामी उपभोक्ताहरूलाई सुविधाको हिसाबले वितरण गर्नेछौँ भनेर हामीले हिजो मात्र पत्र पठाएका छौँ। अब यस विषयमा थप छलफल हुँदैछ। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयमा बसेको बैठकले चाडपर्वमा भेला देशभर 81 सहुलियत पसल सञ्चालन गर्ने निर्णय गरेको थियो। खाद्य कम्पनीले काठमाडौँ उपत्यका सहितका 40 जिल्लामा 43 र साल ट्रेनिङले 38 सुपथ मूल्य पसल सञ्चालन गर्ने भएको छ। पसल असोज 1 गतेदेखि 24 गतेसम्म सञ्चालन हुनेछन्। खाद्यले काठमाडौँमा रामसहपथ, थापाथली, नखु र केन्द्रीय कार्यालयमा सहुलियत पसल हुनेछ भने अन्य 39 पसल उपत्यका बाहिरका 40 जिल्लामा सञ्चालनमा आउने भएका छन्।
सगरमाथा टेलिभिजन का लागि क्यामेरामा सुरेन्द्र राउत का साथमा समीर जोशी काठमाडौं।